ल सुरु गर्नुस्। नमस्कार। साहित्य स्रष्टाहरू समाजका अगुवा हुन्, पथ प्रदर्शक हुन्। स्रष्टाहरू समाजमा अग्रता र परिवर्तन चाहन्छन्। यस्तो परिवर्तनमा नागरिकको हित अन्तर्निहित हुन्छ। समाजले के चाहना गरेको छ? बहुसंख्यक नागरिकका मुख्य समस्या र पीडा के हुन्? समाजका नागरिकको विचारधारा के छ? समाजको परिवर्तन र विकास कसरी सम्भव छ? अथवा जीवन जगतका अनेकौं भोगाई र अनुभूतिहरू, ज्ञान विज्ञानका विविध विषयहरू साहित्य स्रष्टाका कृतिभित्र कलात्मक ढङ्गले सार वस्तु बनेर अन्तर्वस्तु बनेर आएको हुन्छ। जुन रचनामा समाज परिवर्तनको चाहना तीव्रतर रूपमा प्रतिबिम्बित हुन्छ, त्यही रचना शाश्वत र शक्तिशाली पनि हुन्छ। यस्ता शाश्वत शक्तिशाली कृतिबारे बेला मौकामा चर्चा गर्दा पाठक आफ्नो पठन क्रियामा अझ प्रोत्साहित हुन्छ। पठनमा रुचि राख्ने पाठकलाई पनि सबै पुस्तक पढ्ने सम्भव कहाँ हुन्छ र? फुर्सद निकालेरै भए पनि पढ्न रुचि राख्ने पाठकहरू आफ्नो इच्छा अनुसारको कृति छानेर पढ्न चाहन्छन्। यी कुराहरूलाई आधार मानेर हेर्दा अन्यशास नेपालको आयोजनामा प्रत्येक सोमबार जुम मञ्चमा सञ्चालन भइरहेको कृति विमर्श तथा अन्तर्क्रिया कार्यक्रम सुनेर कतिपय पाठकलाई यो स्रष्टाको यस्ता यस्ता राम्रा कृतिहरू पो रहेछन्, खोजेर भए पनि पढ्नु पर्यो भन्ने खालको एउटा जानकारी उत्साह प्राप्त हुन्छ भने स्रष्टाहरूलाई पनि उत्तरोत्तर सिर्जनामा लागिरहने हौसला मिल्छ। यसैले पनि हप्ताको प्रत्येक सोमबारको दिन ठिक यसै बेला अन्यशास नेपालको आयोजनामा जुम मञ्चमा सञ्चालन हुने यस कृति विमर्श तथा अन्तर्क्रिया कार्यक्रम हामी सबैका लागि अर्थपूर्ण छ भन्ने मेरो बुझाइ हो। आजको यस कार्यक्रममा अन्यशास केन्द्रीय अध्यक्ष राधेश्याम लेकालीज्यूको पनि गरिमामय उपस्थिति छ। उहाँ अग्रज पुस्तालाई सम्मान र नयाँ पुस्तालाई साहित्यमा अघि बढ्ने हौसला दिइरहने संसारभरिका नेपाली भाषा साहित्य प्रेमीहरूको प्रेरक व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यस्तै आजको यस जुम मञ्चमा अन्यशास नेपाल केन्द्रीय अध्यक्ष सन्ध्या पहाडज्यू पनि उपस्थित भइसक्नु भएको छ। अन्यशास नेपाल वरिष्ठ उपाध्यक्ष बाबा बस्नेतज्यू सायद जोडिनुहुन्छ होला अहिले। अन्यशास नेपाल महासचिव ऋषभ घिमिरेज्यू पनि आइसक्नु भएको छ। त्यस्तै अन्य कार्य समितिका साथीहरू पनि हुनुहुन्छ। मधु पाठकज्यू हुनुहुन्छ, सीता विष्ट कार्कीज्यू, शान्ति रिसालज्यू, हरि भण्डारीज्यू, तारा केसीज्यू लगायत मैले सानो मोबाइलमा सबैलाई नदेखेको हुन सक्छु, कतिपय जोडिँदै पनि गर्नुहोला। त्यसै गरी आजको कार्यक्रमको आकर्षक व्यक्तित्व प्राडा कपिल देव लामिछानेज्यू, उहाँ पनि जुम मञ्चमा जोडिसक्नु भएको छ। आज हामी उहाँकै लघु कथा कृतिहरूमा केन्द्रित रहेर विमर्श तथा अन्तर्क्रिया गर्दैछौँ। यस विमर्श तथा अन्तर्क्रियाका लागि आज दुईजना अतिथि वक्ताहरूलाई निमन्त्रणा गरिएको छ। उहाँहरू हुनुहुन्छ तुलसीहरी कोइराला, सर्वोच्चमा अधिवक्ता हुनुहुन्छ। उहाँ जोडिसक्नु भएको छैन, म जोडिन्छु भनेर फोन गर्नुभएको छ। साहित्यतर्फ पनि त्यत्तिकै सक्रियता र रुचि छ उहाँको। अहिले साहित्यिक मासिक मधुपर्कका नायब कार्यकारी सम्पादक हुनुहुन्छ। बालकथा सङ्ग्रह, लघुकथा सङ्ग्रह गरी 4वटा कृति प्रकाशित छन् भने अन्य नयाँ कृति पनि उहाँको आउँदैछ। त्यस्तै गरी लघुकथा समाजको सचिव पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। विभिन्न पुरस्कारहरूबाट पुरस्कृत पनि हुनुहुन्छ उहाँ। अर्का अतिथि वक्ता हुनुहुन्छ पुष्कर राज भट्टज्यू, दर्शनाचार्य तथा विद्याबारी तहमा नेपाली लघुकथा क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने पहिलो व्यक्ति हुनुहुन्छ उहाँ। उहाँको 4वटा लघुकथा सङ्ग्रह प्रकाशित भइसकेको छ भने लघुकथा अनुवाद र समालोचना गरी 5वटा कृति उहाँको अझै आउँदैछन्। कृति सम्पादनको पनि धेरै अनुभव छ उहाँसँग। लघुकथा समाजको कार्य समितिमा पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। नेपाल सरकार लगायत देश विदेशका विभिन्न साहित्यिक सङ्घ संस्थाबाट उहाँ पुरस्कृत सम्मानित हुनुहुन्छ। आधुनिक नेपाली लघुकथा नामक फेसबुक पत्रिका पनि सञ्चालन गर्नुहुन्छ उहाँले। यसरी आज यहाँ यस जुम मञ्चमा उपस्थित सबै बौद्धिक विद्वानहरूमा मेरो स्वागत तथा अभिवादन छ। कृति विमर्श तथा अन्तर्क्रियामा प्रवेश गर्नुभन्दा अगाडि सर्वप्रथम आजको अनलाइन कार्यक्रमबारे प्रकाश पार्दै छोटो मन्तव्य राखिदिनु हुन अन्यशास नेपाल अध्यक्ष सन्ध्या पहाडज्यूलाई अनुरोध गर्दछु। सन्ध्या म्याम। म्युट छ उहाँको, म्युट सन्ध्या म्याम जोडिसक्नु भएको छ हैन? धन्यवाद डाक्टर शान्ति गिरीज्यू।
शान्ति गिरी अनिशासन नेपालको कार्य समितिको सदस्य पनि हुनुहुन्छ र हाम्रो यो आजको कार्यक्रम सोमबारको कार्यक्रम कृति विमर्श र अन्तर्क्रिया यसको संयोजक पनि हुनुहुन्छ र उहाँले विभिन्न कृतिहरूका बारेमा यो सोमबारको कार्यक्रममा कृतिहरूमा केन्द्रित रहेर एउटा स्रष्टा लाई बोलाउने र उहाँको त्यो कृतिमा केन्द्रित रहेर उहाँको कृतिको बारेमा साथै समग्र उहाँको लेखनको बारेमा र कुन विषयमा हामी कुरा गर्छौँ त्यो विषयको चाहिँ समग्र नेपाली साहित्यमा कस्तो छ त्यो लेखन चर्चा परिचर्चा गर्नुहुन्छ आजको कार्यक्रममा। र आज यो कार्यक्रममा यो कृति समीक्षा कार्यक्रममा र यस अन्तर्गत आज उहाँले साहित्यकार प्राध्यापक डाक्टर कपिल लामिछानेज्यूको पछिल्लो लघुकथा सङ्ग्रह विस्थापन लाई लिएर त्यसमा केन्द्रित रहेर उहाँको समग्र लेखनको विषयमा नेपाली लघुकथाको विषयमा विभिन्न चर्चाहरू हुनेछन्। वास्तवमा कपिल देव सर प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ र विभिन्न परियोजनाहरू प्रज्ञा प्रतिष्ठानका परियोजनाहरूमा पनि मैले सरसँग नजिक हुने अवसर पाएको छ। प्रज्ञा प्रतिष्ठानबाट पनि गर्नुभएको छ। उहाँले अध्ययन अनुसन्धानमा व्यस्त व्यक्तित्व सर्जक सँगसँगै उहाँ एउटा अध्येता पनि हुनुहुन्छ। त्यसै गरेर आज यहाँ वक्ताका रूपमा दुईजना त्यस्तो व्यक्तिहरूलाई हाम्रो संयोजक शान्ति गिरीले बोलाउनु भएको छ। डाक्टर पुष्पराज भट्ट उहाँ स्वयं लघुकथामै पिएचडी गरेको व्यक्ति हुनुहुन्छ र उहाँबाट पनि हामी गहन कुराकानी आज सुन्नेछौँ उहाँका कुराहरू पनि। त्यसै गरेर अर्को व्यक्तित्व तुलसीहरी कोइराला साहित्यकार पनि लघुकथाकार पनि कवि पनि त्यसै गरेर उहाँ गोर्खापत्रमा पनि संलग्न हुनुहुन्छ पत्रकार पनि हुनुहुन्छ र उहाँ लघुकथा समाजमा समेत संलग्न हुनुहुन्छ। उहाँबाट पनि विविध विचारहरू हामी यहाँ सुन्नेछौँ। मैले सम्बोधनमा छुटाएँ एउटा नाम राख्न चाहन्छु। हाम्रो केन्द्रीय अध्यक्षज्यू आजको कार्यक्रममा आउनुभएको छ। अन्तर्राष्ट्रिय साहित्य समाजको केन्द्रीय अध्यक्ष आदरणीय साहित्यकार राधेश्याम लेकालीज्यू। सर्वप्रथम म दाईलाई स्वागत गर्छु। राधेश्याम लेकाली दाई, मैले अगाडि छुटाएछु माथि पनि चाहन्छु। र त्यसै गरेर हाम्रो कार्य समितिका साथीहरू उपाध्यक्षहरू महासचिव त्यसै गरेर अन्य साथीहरू सबै हुनुहुन्छ। सबैलाई म स्वागत गर्छु। र यो कार्यक्रम वास्तवमा यो लघुकथा लेखनमा युवा पुस्ताहरू अहिले एकदमै आइरहेका छन्। एकदम यसको आकर्षणले युवा पुस्तालाई तानिराखेको छ। लघुकथा लेखनले यो छोटो मा धेरै कुराहरू आउने, सठिक रूपमा आउने, संक्षिप्त रूपमा सूत्रात्मक रूपमा यसमा गरिने अभिव्यक्तिले पनि हुन सक्छ। र यस्तो महत्त्वपूर्ण विषयमा आज हाम्रो संयोजकले चाहिँ सर्जकलाई बोलाएर यो उहाँको कृतिमाथि विचार विमर्श गर्ने र समग्र लघुकथा लेखनमाथि नै विमर्श गर्ने कार्यक्रम राख्नु भएको छ। त्यसको लागि म हाम्रो संयोजकज्यूलाई पनि धन्यवाद भन्छु, डाक्टर शान्तिज्यूलाई, र कार्यक्रमलाई अगाडि बढाउन म अनुरोध गर्छु। धन्यवाद सन्ध्या म्याम। हाम्रो अनिशासा आजीवन सदस्य गङ्गा लिगल भैरुवाबाट उहाँ पनि मैले देखिरहेको छु, जोडिनु भएको छ। दिदीलाई स्वागत तथा अभिवादन हुन्छ। त्यस्तै शान्ति रिसालज्यू उहाँ पनि जोडिनु भएको छ। यस जुन मञ्चमा उपस्थित तथा हामीलाई फेसबुक लाइभ मार्फत हेरेर सुनेर बस्नुभएका सम्पूर्ण बौद्धिक साहित्यिक व्यक्तित्वहरूका लागि आफ्नो केही अभिव्यक्ति राखिदिनु न। म अनिशासा केन्द्रीय अध्यक्ष राधेश्याम लेकालीज्यूलाई अनुरोध गर्दछु। हजुरको अभिव्यक्ति हामी सबैका लागि महत्त्वपूर्ण हुनेछ। मैले अनुरोध गरेँ दाई हजुरलाई। धन्यवाद बहिनी। डाक्टर शान्तिमाया गिरीज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालले आयोजना गर्ने यो साहित्यिक सरोवर साप्ताहिक रूपमा आयोजना गर्छ। त्यसको आज कृति समीक्षाको जिम्मेवारी लिँदै संयोजकको भूमिका वहन गर्दै यो कार्यक्रमको आयोजना गर्नुभएकोमा डाक्टर शान्तिमाया गिरी जो वरिष्ठ समालोचकको रूपमा उजागर हुँदै जानु भएको छ, साहित्यिक व्यक्तित्व हुनुहुन्छ। सर्वप्रथम म यहाँलाई कृतज्ञता व्यक्त गर्छु। अर्को कुरो, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरका अध्यक्षज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरूमा पनि म हार्दिक कृतज्ञता व्यक्त गर्छु। यो कार्यक्रमलाई यहाँले निरन्तरता दिएर यस्तो लकडाउनको परिस्थितिमा मानसिक तौरमा एकाकी जीवन बिताउनु पर्ने अवस्थामा यसरी धेरै क्षेत्रबाट जुटाइदिएर यो कार्यक्रमको जुन आयोजना गरियो यसको लागि पनि म कार्य समितिलाई फेरि पनि बधाई र धन्यवाद ज्ञापन गर्छु।
र यो साप्ताहिक रूपमै साहित्य सरोवरमा विभिन्न स्रष्टाहरूलाई जुन जोड्ने काम भएको छ, यसले एउटा साँच्चै नयाँ थप एउटा सक्रिय च्याप्टरको रूपमा पनि नेपाल च्याप्टर अगाडि बढेको मैले महसुस गरेको छु। त्यसो त विश्वका विभिन्न च्याप्टरले यस्ता कार्यक्रमहरूको आयोजना गर्छ र स्वयं केन्द्रीय कार्य समितिबाट पनि यो लकडाउनको अवस्थामा सुरुमै केन्द्रीय कार्य समितिबाट यसरी हामीले सुरु गरेका थियौँ र त्यसलाई हाम्रा विभिन्न च्याप्टरहरूले यसरी लगिरहनु भएको त साह्रै राम्रो कुरा हो। र आज म वास्तवमा व्यस्त अहिले यति बेला भइएको छ, हामी केन्द्रीय कार्य समितिका सबैजना साथीहरू व्यस्त छौँ, निर्वाचनको तयारीमा छौँ हामी, र म धेरैवटा कार्यक्रममा आउन सकिनँ र आज चाहिँ म विशेष कपिलजीको लागि नै आएको हो। म कपिलजी मेरा मित्र पनि हुनुहुन्छ, उहाँ एकदमै राम्रो सशक्त स्थापित सर्जक पनि हुनुहुन्छ र लघुकथामा उहाँको ठुलो योगदान छ, त्यसमा मैले गर्नै पर्दैन। एकताका थियो लघुकथालाई विधा नै नमान्ने एउटा युग थियो र त्यो युगमा लघुकथा लेख्नेहरूको सङ्ख्या साह्रै थोरै थियो। विक्रमसम्म 2034 सालमा मैले विवेक साप्ताहिक भन्ने झापाबाट निक्लिन्थ्यो, मेरो पहिलो लघुकथा त्यसबाट छापिएको थियो। त्यसपछि दर्जनौं लघुकथाहरू ढाकर भन्ने म आफैले सम्पादन गरेको त्यसमा थियो, प्रतिभा भन्ने दमकबाट प्रकाशित हुन्थ्यो सामयिक साहित्य सङ्गालो, त्यसमा छापिएको थियो, कदर भन्नेमा छापिएको, थुप्रैमा छापिएको थियो। र मैले कथा चाहिँ अन्तिम बिट मारेको 2038 सालमा समीक्षा साप्ताहिकमा मेरो कविता कथा छापिसकेपछि मैले कथाको लेखनलाई मैले बिट मारेँ र म चाहिँ कविता र मुक्तकमा मात्रै सीमित रहेँ र अन्य लेखन रचनाहरूमा मात्रै। र यति बेला लघु कथाको लागि चाहिँ विधागत रूपमै जुन सङ्घहरू स्थापित भएका छन्, जस्तो नेपाल मुक्तक प्रतिष्ठान, म आफै पनि त्यसमा छु, विधागत रूपमै एउटा सङ्घ स्थापना भएको छ। नियात्रा निबन्धको लागि छुट्टै एउटा समाज गठन भएको छ, उपन्यासको लागि छुट्टै एउटा सङ्घ स्थापना भएको छ। त्यस्तै लघुकथाकारहरूको एउटा लघुकथा समाज छ। सियोम श्रेष्ठ रोदनज्यू यसको अध्यक्ष हुनुहुन्छ, डाक्टर पुष्कर भट्टदेखि लिएर धेरैजना त्यसमा आबद्ध हुनुहुन्छ र त्यसले धेरै कामहरू गरेका छ। म त्यसको प्रशंसा पनि गर्न चाहन्छु यो मौकामा। र एउटा खुसीको कुरा पनि, हामीले केही महिना अगाडि मात्र सर्वोत्कृष्ट पुस्तक पुरस्कारको घोषणा गरेका थियौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ केन्द्रीय समिति अन्तर्गत भनेको एचक्यू भन्छ, हामी बोर्ड अफ ट्रस्टी र केन्द्रीय कार्य समितिलाई आइएनएल एचक्यू भन्छौँ, र बोर्ड अफ ट्रस्टीमा एउटा पुरस्कार समिति छ र त्यो पुरस्कार समितिमा चाहिँ केन्द्रीय समितिको अध्यक्ष र बिओटीको अध्यक्ष चाहिँ सल्लाहकारको रूपमा बस्नुहुन्छ र त्यसको एउटा समिति छ, पुरस्कार समिति। त्यसमा डाक्टर गोपी उप्रेती चाहिँ त्यसको अहिले संयोजक हुनुहुन्छ पुरस्कार समितिको। र त्यसबाट हामीले विश्वभरिका कृतिहरूलाई कलेक्सन गरेका थियौँ र $2000 को अनेसासा सर्वोत्कृष्ट पुस्तक पुरस्कार एउटा हामीले घोषणा गरेका थियौँ। त्यस्तै 1100 को सर्वोत्कृष्ट डायस्पोरा साहित्य पुरस्कार घोषणा गरेका थियौँ। त्यस्तै विभिन्न विधाका पुरस्कारहरू, जस्तो डायस्पोरा सर्वोत्कृष्ट पुस्तक पुरस्कार चाहिँ $1100 को थियो भने अर्को चाहिँ 5 वटा, जस्तो त्यसमध्ये 5 वटा मध्ये चाहिँ एउटा चाहिँ लघु यो कथा अनिशासक कथा पुरस्कार थियो। र यसपटक युवराज मैनालीज्यू जो राम्रा कथाकार हुनुहुन्छ, उहाँको लघु कथा कृतिले चाहिँ त्यो पुरस्कार प्राप्त गरेको थियो र यो कुरो यसमा सुनाउन पाउँदा मलाई खुसी लाग्छ। लघु कथाले पनि अब फड्को मारेको छ भनेर मैले यो उदाहरण दिन खोजेको हो। र त्योदेखि बाहेक पनि अर्को के छ भन्दाखेरि हामीले 3 वटा पुरस्कार चाहिँ $500 को अरू विभिन्न विधाका कृतिहरूलाई पनि हामी दिने गरेका छौँ। त्यसो त हामीसँग थुप्रै पुरस्कारहरू छन्, कुनै 2500 को छ, कुनै 2100 को छ, कुनै $500 को अन्य पुरस्कारहरू पनि छ विभिन्न स्रष्टालाई दिने। र त्यो भन्दा पनि यो लघुकथाले यसपालि जुन पायो त्यो चाहिँ एकदम गौरव गर्न लायक छ। र अर्को एउटा राम्रो के छ भन्दा आज लघुकथाकै विषयमा चाहिँ विद्यावारिधि गर्नुहुने डाक्टर पुष्कर भट्ट पनि आज वक्ताको रूपमा हुनुहुन्छ। पुष्कर भट्टजीको लघुकथामा धेरै ठुलो योगदान छ। लघुकथाको उहाँले जुन हिसाबले एउटा इतिहास तयार गरिदिनु भएको छ, त्यसले पनि एउटा लघुकथालाई जीवन्त तुल्याएको छ। पुरानो इतिहासलाई हामी बिर्सँदै गयौँ भने यस्ता उहरूले चाहिँ गर्छ। तर मलाई एउटा समस्या चाहिँ कहाँ लागेको छ भने, यस्ता हामी दैनिक हजारौँ कृतिहरू बाहिर ल्याउँछौँ, हजारौँ सिडी गीतका सिडीहरू बाहिर ल्याउँछौँ र त्यसको हजारौँ साहित्यिक पत्रिकाहरू
हामीले प्रकाशन गरेका छौँ त्यसको रेकर्ड हामी कहाँ छ, त्यसको आज म यो मञ्चबाट पनि उठाउन चाहन्छु। र मलाई खुसी लागेको छ आज साँच्चै राम्रो एउटा विषयमा चाहिँ एउटा कृति समीक्षा हुँदैछ। र मेरा अर्का मित्र तुलसी हरि कोइराला जो स्वयं साहित्यिक पत्रकार पनि हुनुहुन्छ, स्वयं लघुकथा समाजसँग आबद्ध पनि हुनुहुन्छ, उहाँहरूको सक्रियतामा धेरै यो लघुकथाको विकास पनि भइरहेको छ। उहाँहरू जस्तो दिग्गज मान्छेहरूले कपिल लामी छानेजीको कृतिमाथि उहाँको विषयमाथि बोल्नु भनेको साँच्चै एउटा राम्रो कुरा हो। र म पनि कपिल लामी छानेजीको लेखनको एउटा प्रिय पात्र हुँ, म पाठक हुँ। र म आज सबैको उहाँको बारेमा बोलिएका कुराहरू म सुन्नेछु। र सबैलाई फेरि पनि यो कार्यक्रममा मलाई बोलाएकोमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको निरन्तरताको लागि शुभकामना व्यक्त गर्छु। धन्यवाद। धन्यवाद केन्द्रीय अध्यक्ष राधेश्याम लेकालीज्यू। महत्त्वपूर्ण अभिव्यक्ति र प्रगतिमूलक खुसी लाग्दो कुराहरू ज्ञानहरू यहाँले व्यक्त गर्नुभयो। अब हामी कृतिको विमर्श तथा अन्तर्क्रियाको चरणमा प्रवेश गर्दैछौँ। आज हामी प्राडा कपिल देव लामिछानेज्यूको लघुकथा सङ्ग्रहमाथि केन्द्रित रहेर विमर्श तथा अन्तर्क्रिया गर्दैछौँ। लोक संस्कृति तथा शिक्षाविद, कथाकार, बाल साहित्य स्रष्टा, समालोचक, लोक साहित्यको अनुसन्धाता, यति धेरै विधा र क्षेत्रमा परिचय बनाउन सफल प्राडा कपिल देव लामिछानेज्यू 2041 आउनु भएको छैन जस्तो छ। यो समयलाई मैले केन्द्रीय अध्यक्षजी हुनुहुन्छ हाम्रो नेपाल च्याप्टरको? हजुर छु दाजु, मैले डिस्टर्ब गरेँ कि? मैले उछिने के हो? बाल साहित्य स्रष्टा, समालोचक, लोक साहित्यको अनुसन्धाता, यति धेरै विधा र क्षेत्रमा परिचय बनाउन सफल प्राडा कपिल देव निरन्तर गरौँ है। त्यस्तै उहाँको 2041 सालदेखि हालसम्म भैरवा बहुमुखी क्याम्पसमा प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। उहाँको 4वटा लघुकथा सङ्ग्रह प्रकाशित भएको छ। अन्यथा लघुकथा सङ्ग्रह 2054, जलमानव लघुकथा सङ्ग्रह 2061, बोनसाई लघुकथा सङ्ग्रह 2068, विस्थापन लघुकथा सङ्ग्रह 2075 गरी 4वटा लघुकथा सङ्ग्रह प्रकाशित छन् भने 13वटा बालचित्रकथा, 11वटा बालकथा सङ्ग्रह, 2वटा बाल उपन्यास, 2वटा कथा सङ्ग्रह, एउटा गाउँ खाने कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह, 7वटा समालोचनाका पुस्तक, प्रमाणपत्र र उच्च माध्यमिक तहको पाठ्यक्रममा आधारित पुस्तकहरू म्युटमा हुनुहुन्छ, यहाँले कार्यक्रम अगाडि बढाइदिनुस् न। लगायत जगदम्बा नेपाली साहित्यको बृहत इतिहास प्रकाशित छन्। हास्य व्यङ्ग्य निबन्ध एकाङ्की पनि फुटकर रूपमा प्रकाशित छन् भने केही कृति प्रकाशोन्मुख अवस्थामा पनि छन्। यसरी समग्रमा भन्दा उहाँका 46वटा कृति प्रकाशित भइसकेका छन्। सुनिरहनु भएको छैन र? ठीक छ, सुनिराखेका छौँ। ए हस्, ठिक छ। ठीक छ। हस्, उहाँका सृजनाहरू विद्यालयमा पनि विभिन्न पाठ्यपुस्तकमा पनि राखिएको छ। उहाँका कृतिलाई लिएर स्नातकोत्तर तहमा धेरै विद्यार्थीले शोध कार्य गरिसकेका छन्। प्रज्ञा सभा सदस्य पनि भइसक्नु भएको अनुभव छ उहाँसँग। 20-25वटा सङ्घ संस्थामा सक्रिय संलग्नता छ उहाँको। शैक्षिक, साहित्यिक, बौद्धिक सक्रियताका कारण नेपाल सरकार लगायत देश विदेशका थुप्रै साहित्यिक, सामाजिक सङ्घ संस्थाबाट पुरस्कृत तथा सम्मानित पनि हुनुभएको छ। उहाँको कृति सृजना, साहित्यिक, सामाजिक क्षेत्रमा देखिएका सक्रियता र योगदानको बारेमा सबै उल्लेख गर्ने हो भने मलाई यो 1 घण्टा 2 घण्टाकै समयले पनि नपुग्ने मैले देखेँ। कपिल सर, हजुरको बौद्धिक साहित्यिक सक्रियताप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। आजको कार्यक्रमको यो अत्यन्त छोटो समयमा उहाँको सबै कृतिमाथि विमर्श गर्न, अन्तर्क्रिया गर्न सम्भव छैन। त्यसैले आज हामी प्राडा कपिल देव लामिछानेज्यूको 4वटा लघुकथा सङ्ग्रह मध्ये पनि 2075 सालमा प्रकाशित विस्थापन शीर्षकको पछिल्लो लघुकथा सङ्ग्रहमा केन्द्रित रहेर हामी बढी कुरा गर्नेछौँ। अतिथि वक्ताहरूसँगको अन्तर्क्रियापछि यस जुम मञ्चमा जोडिएर हामीलाई सुनेर हेरेर बसिरहनुभएका सहभागीहरूले पनि आजको विषयवस्तुमा केन्द्रित रहेर आफ्ना केही जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ।
अब हामी कुराकानीमा लाग्नेछौँ। सुमनजी, गीताजी पनि जोडिएको मैले देखिरहेको छु, उहाँहरूलाई पनि स्वागत छ। अब हामी कुराकानीमा लाग्नेछौँ। यस क्रममा म सबभन्दा कपिल सरलाई मैले अनुरोध गरेँ। कपिल सर, कपिल सरसँग मैले जिज्ञासा राखेँ। लघुकथा लेखनमा अन्य विधामा कलम चलाउने थुप्रै स्थापित स्रष्टाहरू सक्रिय रहेको पाइन्छ। अचेल त अब लघुकथा एकल सङ्ग्रह, संयुक्त सङ्ग्रह पनि प्रकाशन भइरहेको अवस्था छ। कतिपय पत्रिकाले लघुकथा विशेषाङ्कहरू पनि निकालिरहेका छन्। सरसँग मेरो जिज्ञासा के हो भने, अहिलेको समकालीन पाठक कथाभन्दा पनि लघुकथातिर बढी आकर्षित भएको अवस्था हो जस्तो लाग्छ। होइन, यसबारे एउटा लघुकथातर्फको आकर्षण किन बढेको होला, यसमा सरको के धारणा छ सर? धन्यवाद। लघुकथा प्रति पाठकको आकर्षण बढेको छ। पत्र पत्रिका, साहित्यिक पत्रिका पाउने बित्तिकै पाठकले सबभन्दा पहिले लघुकथा कहाँनिर छ त खोजेर पढेको मैले पाएको छु। मेरो छुट्टै अनुसन्धान होइन, मेरो अनुभव मात्र हो। यहाँले प्रश्न गर्नुभयो कि किन आकर्षण बढेको होला। छोटकरमा भन्यो भने एउटा त लघुकथाको आफ्नो जुन विशेषता छ, त्यसले गर्दा पाठकको ध्यान त्यसमा जान्छ। जस्तो यो लघुको छोटो छरितो पाना जसलाई हामी भन्छौँ, जस्तो यसमा तीव्र गति हुन्छ, त्यसको अकस्मात अथवा आकस्मिक आरम्भ र अन्त हुन्छ, अनि छोटो छरितो छ। यो लघुकथाको आफ्नो विशेषताले गर्दा पाठकलाई तानेको भयो। मानिसको युगीन व्यस्तता छ। अहिलेको मान्छेले लामा लामा उपन्यास पढ्ने फुर्सद धेरै कमलाई मात्र छ। लघुकथा छोटो समयमा पढेर भ्याइन्छ, छोटोमा लेखिएको हुन्छ। त्यसैले यो व्यस्त युगको लागि लामा रचना पढ्ने फुर्सद र धैर्य छैन। सरको आवाज अलिक सानो आएको छ। इयरफोन प्रयोग गर्नुभएको हो कि अलिक ठुलो आवाज कसरी गर्नुहुन्छ? अहिले आयो? अहिले आयो? सुनेको छ, अलि मधुरो आएको छ। सुनेको छौँ, हामीले त सुनिरहेका छौँ। पहिलो कुरा त मैले भने लघुकथाको आफ्नो विशेषता, छोटो छरितोपना, तीव्र गति अनि अकस्मात आरम्भ र अन्त लघुकथाको विशेषताले गर्दाखेरि मानिसहरू, पाठकहरू यसमा आकर्षित भएका छन्। दोस्रो, लघुकथाभन्दा बाहिरको तत्त्व के हो भने मान्छे व्यस्त छ, युगीन व्यस्तता छ मानिसमा। लामा र गम्भीर रचना, लामा र ठुलो रचना पढ्ने समय र धैर्य लगनशीलता घट्दै गएको छ। त्यो उताको नकारात्मक जुन पक्ष हो, लघुकथाको लागि त्यो सकारात्मक भएर आएको छ। अनि मैले पहिला नारायणले लिएको अन्तवार्ता भनेको छु कि 21औं शताब्दी भनेको लघुकथाको युग हो। 20औं शताब्दी भने 19औं शताब्दी महाकाव्य युग थियो भने 21औं शताब्दी अहिलेको जुन शताब्दी छ यो लघुकथाको युग हो। र यो नेपालको हकमा त, नेपाल र भारतको हकमा पनि हामी देख्छौँ कि सबै विधाका पाठकको तुलनामा लघुकथाका पाठकहरू बढी छन्। लघुकथा पढ्नेहरू धेरै छन्, लेख्ने पनि अब बिस्तारै धेरै हुँदैछन्। धन्यवाद। हस्, धन्यवाद सर। मैले एउटा थप जिज्ञासा के पनि राखेँ भने सरसँग, सरको 4वटा लघुकथा सङ्ग्रह छन् जुन पछिल्लो 2075 विस्थापन छ। पहिलाको कृतिभन्दा पछिल्लो कृति अझ राम्रो गर्नुपर्छ भन्ने एउटा लेखकमा प्रयास हुन्छ अवश्य पनि। विस्थापन लघुकथा सङ्ग्रहसम्म आइपुग्दा यहाँ चाहिँ यस सङ्ग्रहप्रति म अझ बढी सन्तुष्ट छु भन्ने कुरा पनि होला नि, त्यसबारे केही छोटोमा बताइदिनुहोस् न। धन्यवाद। 2014 प्रदान गरे अनि मेरो विस्थापन छलफल पनि चलाए। त्यसमा श्रीराम श्रेष्ठ ओदन, मधु पाठकजी, तुलसी अनिल कोइराला लगायतको सहभागी र जो कथा सुझाव दिनुभएको हो, म आफैले पनि अब सङ्ख्यात्मक विकासमा होइन गुणात्मक विकासमा जोड दिनुपर्छ भन्ने चेतना मलाई 2074-75 सालदेखि जागेर आएको छ। र अहिले मैले लघुकथामा टिप्पणी गर्दा, लेखिरहँदा मेरो ध्यान अरूको कृतिमा गुण
रस्ता खोज्नेतिर गएको छ भने मैले आफूले लेख्दाखेरि पनि त्यसमा म सचेत भएको छु। सुरुमा निश्चय नै हो लघुकथा कति शब्दको हुनुपर्छ भन्ने पनि थाहा नहुँदाको बेला मैले लघुकथा लेख्न थालेको हुँ भने अहिले शब्द सङ्ख्यादेखि सीमादेखि आयामदेखि यसको जुन छोटो छरितोपना छ अनि झट्का दिने खालको अन्त यीतर्फ सचेत भएर लेख्ने प्रयास गरेको छु र त्यो प्रयास धेरै हदसम्म मलाई लाग्छ लेखामा पनि झल्केको छ। धन्यवाद। हस्, धन्यवाद सर। अब म पुष्करराज भट्ट, डाक्टर पुष्करराज भट्टज्यू, मैले पुष्करराज सरसँग जिज्ञासा राखेँ। पुष्कर सर आवाज सुनिया छैन भनेर मेसेज गर्नुभएको छ भर्खरै। आवाज सुन्नुभएको छ? सुन्नुहोस् त। अनि गर्नुपर्छ मलाई। कम्प्युटरमा केही भएको होला भन्नुभएको छ, के भन्नुभएको छ, उहाँले शेयर गर्न राख्नुभएको छ। आवाज तुलसी सर पनि आइपुग्नु भएन। पुष्कर सरकोमा केही समस्या हो? पुष्कर सरको त्यहाँ आफ्नोमा नभएर उहाँ अहिले गाउँमा जानुभएर अर्को छिमेकी कहाँ गएर चाहिँ कार्यक्रम हेर गरिरहनु भएको छ। ठिक छ, अब अहिले अरू प्रश्नकर्तामा जाउँ। म फेरि कपिल सरसँगै आएँ। म तुलसी हरि सर पनि जोडिनु होला भन्ने आशा छ। उहाँ बाटोमा छु भन्नुहुन्थ्यो, अघि अफिसमा पुग्छु अनि जोडिन्छु भन्नुहुन्थ्यो। पुष्कर के अरे कपिल सरसँग जस्तो लघुकथा लेख्ने चाहना प्रयास गरेका तर कसरी लेख्ने होला भन्ने मेलो मेसो नपाएका कतिपय नयाँ लेखकहरू एउटा अल्मलिएको अवस्था हुन्छ। सरले बोलेका कुरा उहाँहरूको लागि मार्गदर्शन पनि हुन सक्छ। मानक लघुकथा सिर्जना गर्न के कस्ता चुनौतीलाई स्वीकार गर्नुपर्छ अथवा के कस्ता पक्षमा ध्यान दिनुपर्छ होला, सरले यसबारेमा केही बताइदिनुहोस् न। धन्यवाद। अघि मैले आफ्नो लागि जे भने नयाँ लेख्न चाहने साथीहरूको लागि पनि मेरो भन्दै लघुकथा छोटो छ नि त हुन्छ। छोटोको कुनै सीमा नै हुँदैन। कति छोटो भनेर प्रश्न गर्नु भने केही त मूर्त रूपमा बताउनु पर्यो। त्यसको लागि विभिन्न संस्थाले आफ्नो मान्यता अगाडि बढाएका छन्। 250 शब्द अनि 300 शब्द अनि मैले आफ्ना लघुकथा 5 शब्ददेखि लिएर 5 शब्दको पनि लघुकथा मैले लेखेको छु। त्यहाँबाट 300 शब्दलाई 5 शब्ददेखि 300 शब्दको एउटा औसत निकाल्ने हो भने 152, 53, 54 अथवा 100 शब्द हुन्छ रहेछ। म आग्रह के गर्न चाहन्छु साथीहरूसँग भने लघुकथा लघु होस्, शब्दले जन्नु पर्दैन। तै पनि सिक्नको लागि चाहिँ एउटा आवश्यकता पर्छ। त 300 शब्द, 250 शब्द, अझ म त भन्छु सकिन्छ 150 शब्दमा लेख्नु। छोटो लेखौँ। मैले कयौँ जस्तो मेरो अगाडि उपस्थित हुनुहुन्छ हरिप्रसाद भण्डारीजी, उहाँको तुलसी लघुकथा छ, छोटो छ, 150 शब्द पनि छैन, 100 शब्द पनि छैन। तर त्यसले जुन सन्देश दिएको छ, जुन चोट पारेको छ, जुन झट्का दिएको छ, एकचोटि पढेपछि फेरि पढिरहनु पर्छ जस्तो लाग्दैन। त्यसका लाइन हाम्रो याद हुन्छ। त्यस्तो त मैले पनि लेख्न सकेको छैन होला। तर मेरो कामना त्यही छ, नयाँ लेख्नेहरूलाई यही भन्छु कि छोटो लेख्नुहोस्। चुनौती छन्। छोटो भन्दैमा आफ्नो कथा लेखेर, लोककथाको सारांश लेखेर, कुनै उपन्यासको सारांश लेखेर छोटो हुँदैन। छोटोको मतलब शब्द सङ्ख्या अथवा आयाम मात्र होइन, जीवनको कुनै एउटा सानो सूक्ष्मतम क्षणको हो भनेको है। छोटोको अर्थ भौतिक छोटो अथवा शब्द सङ्ख्या गनेर मात्र हुँदैन। जीवन जगतको अथवा हाम्रो जीवनको, जीवन भोगाइको, जीवन बचाइको कुनै सानो एउटा क्षण मात्र लघुकथामा आओस्। अब सिँगै जीवन राख्न थाल्यौँ हामीले भने एउटा कथामा, लघुकथामा, त्यो त उपन्यास हुने भयो, उपन्यासको सार जस्तो हुने भयो, सारांश जस्तो हुने भयो। योबाट नयाँ लघुकथा लेख्नेहरू बच्नुपर्छ। र भाषामा लालित्य हुनुपर्छ, अभिधार मात्र होइन, व्यञ्जना हुनुपर्छ। अनि बल्ल त्यो लघुकथा कालजयी हुन खोज्छ। मैले केही दिन अगाडि यिनी फेसबुकहरूमा कालजयी लघुकथाको खोजीमा छु भनेर मैले भनेको थिएँ।
कुनै साथीले टिप्पणी गर्नुभयो, त्यसो भए तपाईँले पाएको पाइ हो अब भन्ने कुरा गर्नुभयो। अनि कसैले घोचपेच पनि गर्नुभयो, पिएचडी गर्न थाहा होला पनि भन्नुभयो। जसुकै भने पनि कालजयी लघुकथा पाउन गाह्रो छ। म त्यस्ता लघुकथाको खोजीमा छु। कालजयी लघुकथा हुन्, समसामयिक विषयमा पुरो चट्ट लेखिदिइहाल्यो, एकछिन मनको सन्तोष लियो, त्यस्तो गरेर मात्र लघुकथाको विकास अब हुँदैन। चुटकी लिएर मात्र हुँदैन, कसैपट्टि घोचपेच गरेर चुटकी लिएर मात्रै लघुकथा बन्दैन। त्यो लघुकथा आज पनि त्यत्तिकै मार्मिक होस्, केही समयपछि 10 वर्षपछि 20 वर्षपछि 50 वर्षपछि पनि त्यत्तिकै मार्मिक होस्, अनि बेला त्यो कालजयी लघुकथा हुन्छ। हामी लोकगीतमा कालजयी गीत भन्छौँ भने लघुकथाको विकास हुँदै जाँदा, सङ्ख्यात्मक विकास हुँदै जाँदा, परिमाणात्मक विकास हुँदै जाँदाखेरि यस्ता लघुकथाको पनि आवश्यकता पर्दछ, जसले जुनसुकै बेला पनि त्यो त्यत्तिकै त्यो मार्मिक होस्, घटलाग्दो होस्। जसलाई व्यङ्ग्य गरेर हामीले लघुकथा लेख्यौँ, त्यो व्यङ्ग्य गर्ने मान्छे पनि मर्ने हाँसोस् के, भलै रिसाएको होस्, तर मर्ने हाँसोस्, घट लागोस् उसलाई पनि, सके सुध्रोस् नभए घट त लागोस्। यस्ता लघुकथा लेख्नको निमित्त म नयाँ साथीलाई भन्छु। अब तैँले लेखिस् त भने मलाई सोध्नुभयो भने मलाई यसरी बताउने बेला पनि त मेरो बेला कोही थिएन। मेरो बेलामा यस्तो लघुकथा लेख्नुहोस् भन्ने पनि त सिकाउनेवाला बताउनेवाला पनि कोही थिएन। मैले त गर्दा एकलव्यले चाहिँ सिकेको हुँ। मैले सिकेको हुँ। तर मेरो अनुभवले अब यस्तै लघुकथाको आवश्यकता पर्छ। यिनै लघुकथाले मात्रै लघुकथालाई जीवन्त राख्छन्, कालजयी बनाउँछन्। धन्यवाद। हस् सर, धन्यवाद। सरसँग फेरि म आउनेछु। पुष्कर राज भट्टज्यू जोडिनु भएको छ सायद। पुष्कर सर, माइक म्युट छ। माइक्रोफोन म्युट छ। पुष्कर सर, हजुर नमस्कार सबैले। नमस्कार। हजुरसँग मैले एउटा जिज्ञासा राखेँ। हजुर दर्शनाचार्य तथा विद्याबारी तहमा लघुकथाकोमा र अध्ययन अनुसन्धानको पहिलो व्यक्ति पनि हुनुहुन्छ। अनुसन्धानका क्रममा धेरै अध्ययन पनि गर्नुभएको छ यहाँले। कपिल सरका लघुकथाहरू पनि सबै पक्कै पढ्नु भएको छ। विशेष गरी कपिल सरको विस्थापन सङ्ग्रह, लघुकथा सङ्ग्रहभित्र कुरा गर्नुपर्दा यो सङ्ग्रह कस्तो छ, अथवा यसभित्र पसेर त्यसका प्रवृत्तिहरूलाई सार संक्षेपमा भनिदिनुहोस् न। विशेष त कपिल सरको लघुकथा लेखनको एउटा निश्चित ट्रेन्ड पहिलाबाट नै एउटै किसिमको छ। जस्तो विषयवस्तुको चयनको सम्बन्धमा उहाँले मूल रूपमा हेर्नुभएको पक्ष भनेको राजनीतिक विसङ्गतिसँग सम्बन्धित बढी नै विषय छ। त्यसपछि सामाजिक अन्तर्विरोधका कुराहरू, अनि शैक्षिक जगतका कुराहरू, प्रशासनिक क्षेत्रका कुराहरू सबै छ। तर त्यसमा चाहिँ के छ भने विशेष त युगीन विशेषताको कुरा, युगको चरित्र र युगले निर्माण गरेका जटिलताहरूलाई चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। र त्यसो भएको हुनाले उहाँका हरेक सङ्ग्रहहरू पहिलेभन्दा फरक छन्। एउटा विषयवस्तुको सन्दर्भमा चाहिँ एउटा कालखण्डको चेतना, युगीन चेतना चाहिँ उहाँको पुस्तकमा छ। अनि त्यसबाहेक भनेको उहाँको कृतिहरूलाई हामीले अध्ययन गऱ्यौँ भने पूर्वार्धको कृतिको तुलनामा पछिल्लो कृतिहरूमा शैलीगत रूपमा पनि केही न केही भिन्नता चाहिँ उहाँको कृतिहरूमा चाहिँ हामीले पाउँछौँ। जहाँसम्म विस्थापनको कुरा छ, विस्थापनमा चाहिँ पहिलेका तीनवटा कृतिहरूको तुलनामा एउटा पछिल्लो अलगै शिल्पगत धार चाहिँ निर्माण भएको हो कि जस्तो मलाई लाग्छ। विशेष त उहाँले पात्र चयनको क्रममा, पात्रहरूको नाम राख्ने क्रममा, पात्रहरूको चाहिँ अनि चरित्रलाई प्रस्तुत गर्ने कुरामा चाहिँ पहिलेभन्दा भिन्न किसिमले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी अन्तर्विधात्मक चेतना पनि त्यसमा चाहिँ प्रतिबिम्बित छ। पछिल्लो कृतिमा अन्तर्विधात्मक चेतना पनि हामी पाउँछौँ। त्यस्तै गरी अनुप्रासको योगको प्रयोगका क्रममा पनि उहाँले चाहिँ विशेष सजगता अपनाउनु भएको छ। त्यस्तै गरी पहिलोको तुलनामा जस्तो अनुच्छेदको विभाजनको कुरा होला, अनि त्यसपछि त्यसमा भएका खण्डहरूको कुरा होला, वाक्य गठनको कुरा होला, त्यसमा उहाँले चाहिँ बहुतै मेहनत गरेर सजगताका साथ काम गर्नुभएको हो कि जस्तो लाग्छ।
जस्तो संवाद चयनको कुरा छ, लामा लामा संवादहरू छैनन्, छोटा छन्, अनुच्छेदहरू पनि छोटा छन्, अनि वाक्य पनि साना साना छन् र अनि त्यसमा पनि विभिन्न किसिमको अनुभूतिको कुराहरूको विस्थापन प्रसारण भन्दा पनि सूत्रात्मक रूपमा विषयवस्तुलाई कसरी सुटिलो बनाउने, कसरी प्रभावकारी बनाउने र कसरी चाहिँ त्यसलाई सम्प्रेषणीय बनाउने कुरामा चाहिँ विस्थापन लघुकथा सङ्ग्रह उत्कृष्ट छ भन्ने मलाई चाहिँ लाग्छ। धन्यवाद पुष्कर सर। फेरि म आउनेछु हजुरसँग। अब म तुलसी हरि कोइराला सरलाई। तुलसी हरि सर, तुलसी हरि सर, उहाँको त्यो साउन्डमा साउन्ड अन छैन कि? तुलसी हरि सर, साउन्ड उताबाटै अडियो कनेक्ट भएको छैन, उहाँले अडियोमा क्लिक गर्नु भएको छैन। तुलसी हरि सर छैन, अडियोमा क्लिक गर्नु होला। म फेरि पुष्कर सरसँगै आउनेछु। फेरि उहाँ जोडिनु भएपछि फेरि तुलसी सरसँग म जिज्ञासा राख्नेछु। पुष्कर सरलाई फेरि अर्को जिज्ञासा राखेँ मैले। कपिलदेव लामिछाने सरको लघुकथा अहिले हामी विस्थापनमै केन्द्रित छौँ, विस्थापन लघुकथा सङ्ग्रहमै। ती कथा सङ्ग्रहभित्रका लघुकथा सङ्ग्रहभित्रका कथा पढिरहँदा कतिको व्यङ्ग्यात्मक झट्का लाग्यो यहाँलाई, अथवा के कस्ता व्यङ्ग्य विसङ्गति को प्रस्तुति छ, यसबारेमा पनि बताइदिनुहोस् न। व्यङ्ग्य त अब कपिल सरको पहिल्यैबाट प्रारम्भकालीन रचनाहरूबाटै उहाँकोमा चाहिँ एउटा किसिमको व्यङ्ग्यात्मक रचनाहरूको प्रस्तुति चाहिँ उहाँको प्रारम्भदेखि नै एउटा चरित्र लेखनको चरित्रको रूपमा विकसित हुँदै आएको छ। त्यसको निरन्तरताको क्रम त छँदैछ, अनि निरन्तरतामा पनि क्रमभङ्गता पनि छ। एउटा शैली शिल्पमा उहाँले चाहिँ केही न केही नयाँ ढङ्गले चिन्तन गर्ने, त्यसलाई चाहिँ नयाँ शैलीमा ढाल्ने र नयाँ किसिमले चाहिँ प्रस्तुत गर्ने कार्यमा उहाँले चाहिँ आफ्नो मेहनत लगाउनु भएको छ। अनि यसै क्रममा अब पहिलाका उहाँको कृतिहरूमा कस्तो हुने, चरित्रमाथि चाहिँ बढी खेलेको पनि थियो। जस्तो चाहिँ जलमानव भन्ने थियो, अनि बोनसाई थियो। यिनीहरूमा चाहिँ कस्तो थियो भने अलिकति त्यो चरित्र केन्द्रित भएर चाहिँ लेखिएको हुन्थ्यो, अनि परिवेशको पनि केही न केही सानो झल्को दिने कोसिस उहाँले गर्नुहुन्थ्यो। तर पछिल्ला क्रममा चाहिँ त्यसलाई भन्दा पनि विशेष त सूत्रात्मक रूपमा प्रस्तुत गर्ने, त्यसलाई चाहिँ एउटा कलात्मक रूपमा चाहिँ कलात्मक चेतना अझ समृद्ध भएको भन्ने मलाई लाग्छ। उहाँमा चाहिँ जस्तो राजनीतिक विसङ्गति, विरोधी चेतना, अनि निरङ्कुशता विरोधी चेतना र राजनीतिका नाममा हुने अनेक नकाम कामहरूको बारेमा त उहाँकोमा पहिलेबाट चाहिँ एउटा ट्रेन्ड आउँदै आएको छ। त्यस्तै सामाजिक, शैक्षिक, प्रशासनिक लगायत राज्यका महत्त्वपूर्ण निकायमा रहेका विसङ्गतिको व्यङ्ग्यात्मक चेतना, अनि त्यसपछि विकृतिको चेतना र त्यसलाई चाहिँ एउटा सन्देशमूलकता त पहिलेबाट रह्यो। तर पछिल्लो क्रममा चाहिँ शैलीगत रूपमा चाहिँ एउटा नवीन रूपले, नवीन किसिमले प्रस्तुत गर्ने र त्यसलाई चाहिँ व्यवस्थित र अलिकति योजनाबद्ध लेखनको रूपमा यो कृति आएको हो कि भन्ने मलाई लाग्छ। धन्यवाद। म फेरि जोडिनेछु पुष्कर सरसँग। तुलसी हरि सरको त्यो अडियोमा नै केसम्म उहाँले त्यतातिर ख्याल पुर्याउनु भएन कि जस्तो छ। उहाँ जोडिनु भएपछि फेरि कुरा गरौँला। म फेरि कपिल सरसँग आफ्नो जिज्ञासा राख्न चाहन्छु। कपिल सर, लघुकथाको शीर्षक राख्दा पनि धेरै होस पुर्याउनु पर्छ भन्ने कुराहरू पनि छ नि। खासमा त्यसको शीर्षक राख्दाखेरिमा के कस्ता कुरामा विचार पुर्याउने हो, यसबारे पनि बताइदिनुहोस् न। लेखिन्छ के शीर्षक राख्ने, छोटो हुन्छ, छोटोमा लेख्नुपर्छ भन्ने छ होइन। एउटा शीर्षकीकरणको बारेमा पनि यहाँले के भनिदिनुहोस् न। लघुकथाको शीर्षक भनेको नाम हो। हामी सबैको आफ्नो नाम छ। त्यस्तै हरेक मान्छेको नाम भयो जस्तै हरेक लघुकथाको पनि एउटा नाम अथवा शीर्षक हुन्छ। आफ्नो नाम धेरै मान्छेको धनबहादुर नाम रहला, तर
त्यस्तो विसङ्गतिको हामीले लौकथामा शीर्षक चयन गर्नु हुँदैन। लौकथाभित्रको जुन विषयवस्तु हो, कथ्य हो। सरको आवाज अलि मधुरो नै सुनिरहेको छु मैले। सायद त्यस्तै होला। लौकथाभित्रको जुन हाम्रो विषयवस्तु हो, जुन कथ्य हो, जुन उद्देश्य हो, त्यसलाई शीर्षकले ध्वनित गर्न सक्नुपर्छ, त्यसलाई व्यञ्जित गर्न सक्नुपर्छ, त्यसलाई बताउन बुझाउन सक्नुपर्छ। त्यो बुझाउन सकेन भने त्यो शीर्षक सार्थक शीर्षक हुँदैन। शीर्षक भनेको लौकथाको झन्डा पनि हो, देशको झन्डा भयो जस्तै लौकथाको झन्डा हो, झन्डा पहिचान हो। त्यो लौकथाको पहिचान भनेकै शीर्षक हो, सार भनेकै शीर्षक हो। त्यसैले शीर्षकलाई यदि हामीले सही ढङ्गले चयन गर्न सकेनौँ भने लौकथाले जुन दिने प्रभाव हो, जुन प्रभावकारिता हो, जुन मेसेज हो, त्यो सही ढङ्गले सम्प्रेषण हुन सक्दैन। त्यसैले शीर्षक चयनमा अत्यन्त ध्यान दिनुपर्छ, भोट दिनुपर्छ, जोडिनु पर्दछ भन्ने मलाई लाग्छ। अनि शीर्षक छोटो होस्, शब्दात्मक होस्, वाक्यात्मक नहोस्, सकभर छोटो होस्। अब कुनै त्यस्तो होला वाक्य भन्नु पर्ला त्यो अलग कुरा हो, नत्र भने सामान्यतया शीर्षक छोटो छ भने त्यो तथ्य विषयलाई समेट्ने, त्यसमा व्यञ्जनात्मक होस् भन्ने मैले त्यो सचेतता अँगालेको हुन्छु। मलाई लाग्छ अरूलाई पनि यही लाग्यो। धन्यवाद। धन्यवाद सर। अब म तुलसी हरि सरको केही प्राविधिक समस्या पऱ्यो कि भन्ने मैले बुझेँ। अब फेरि पुष्कर सरसँग म आएँ। पुष्कर सर, कपिल सरको विस्थापनभित्रका लौकथाहरू पढिरहँदा ती कथाहरू विधागत सिद्धान्तलाई कतिको अवलम्बन गरेको पाउनु भएको छ यहाँले? यहाँको दृष्टिकोणमा कस्तो मान्नु भएको छ? उहाँको त अब आफै पनि विशेष त नेपाली लौकथाको लेखनसँग पनि जोडिनु भएको छ र उहाँ लेखक मात्र पनि होइन, लेखकभन्दा बाहेक उहाँ एउटा समालोचक पनि हो। अनि नेपाली लौकथालाई सचेत रूपमा लेख्ने र त्यसलाई चाहिँ एउटा नवीन ढङ्गले नयाँ नयाँ मूल्यहरू, नयाँ नयाँ चेतनाहरू, नयाँ नयाँ शिल्पशैली सहित चाहिँ लेख्ने एकजना नेपालको प्रसिद्ध लौकथाकार भएको हुनाले पनि उहाँले चाहिँ विशेष त आफ्नो प्रारम्भकालको रचनादेखि लिएर आजसम्म आइपुग्दा पनि विधा सचेतताका साथ त्यसलाई चाहिँ निर्वाह गर्नुभएको छ। र विशेष त नेपाली लौकथा लेखनमा अहिले सङ्ख्यात्मक रूपमा जसरी वृद्धि भएको छ, सङ्ख्यामा वृद्धि त भएको छ, तर लेखकले चाहिँ सचेत लेखकको रूपमा स्थापना हुनका लागि सङ्घर्षको एउटा मार्ग पहिल्याउनु पर्ने पनि बाटो छ। तर कपिल सरले विशेष त जहिलेदेखि लेख्नुभयो उहाँ एउटा विधा सचेत प्रतिबद्ध लेखकको रूपमा रहेको र उहाँले आफूले लेखेको कुरा के हो भनेर उहाँले चाहिँ एउटा विश्लेषण पनि गर्न सक्नुहुन्छ, त्यसको बारेमा व्याख्या गर्न सक्नुहुन्छ र त्यसबाहेक उहाँले चाहिँ आफ्नो लेखनप्रति आफ्नो जिम्मेवारी बोध पनि गर्न सक्नुहुन्छ। अब लेख्न त लेखेको छ तर के लेखेको छ भनेर थाहा नपाउने नयाँ पुस्ता पनि छ। त्यो समस्याबाट अब हामीले अब बिस्तारै हट्दै पनि जाला। अब लेखकहरूमा आफ्नो किसिमको एउटा किसिमको अब सचेतता आउँदै जाने क्रममा त्यो होला। तर एउटा प्रारम्भ कालमा जसरी 40को दशकदेखि लगातार लौकथा लेख्नु भएको छ, अहिलेसम्म पनि उहाँले चाहिँ एउटा सचेत लेखकको रूपमा, एउटा प्रतिबद्ध लेखकको रूपमा र जागरुक लेखकको रूपमा उहाँले आफ्नो परिचय बनाउनु भएको मैले बुझेको छु। मैले अर्को पनि एउटा जिज्ञासा जोडेँ। कपिल सरका लौकथाहरू समग्रमै अरू हजुरले त अरू सङ्ग्रहहरू पनि अध्ययन छ, हजुरसँग गहिरो अध्ययन छ। कपिल देव लामिछानेज्यूका लौकथा लेखनका सबल पक्षहरूलाई सरसर्ती संक्षेपमा चिनाउनु पर्दा विशेष गरी कुन कुन पक्षहरूले यहाँले सम्झनुहुन्छ? त्यसलाई पनि संक्षेपमा भनिदिनुहोस्। सबल रूपमा लिनुपर्दा उहाँमा चाहिँ एउटा युग सचेत दृष्टिकोणको चाहिँ अत्यन्त बलियो चाहिँ पुँजी छ, त्यसलाई चाहिँ उहाँले समेटेर राख्नुभएको छ। उहाँ चाहिँ एउटा आफ्नो युगको विशेषतालाई चिन्नुहुन्छ, ती विशेषताहरूसँगै युगले बोकेका सबल पक्ष, दुर्बल पक्ष र त्यसले निर्माण गरेको नागरिकको चेतनाको एउटा पक्ष भयो। नागरिकको चेतना भन्दा पनि माथि उठेर एउटा लेखकको लेखकीय दृष्टिकोण,
एउटा चाहिँ समाजलाई परिवर्तन गर्ने, समाजको अन्यायका विरुद्ध जुझ्ने एउटा परिवर्तन धर्मी चेतनालाई चाहिँ प्रस्तुत गर्ने जुन किसिमको एउटा दृढ आस्था छ त्यो उहाँमा चाहिँ प्रकट भएको छ। अनि विचारको रूपमा उहाँ चाहिँ स्पष्ट हुनुहुन्छ, जस्तो चाहिँ समाजलाई कसरी हेर्ने, समाजका विसङ्गतिलाई कसरी विश्लेषण गर्ने र कसरी प्रस्तुत गर्ने भन्ने कुरामा उहाँको एउटा स्पष्ट चेत छ। अनि त्यसबाहेक उहाँ चाहिँ एउटा कलात्मक रूपमा लघुकथालाई कसरी समृद्ध बनाउने, नयाँ नयाँ शिल्पहरूको प्रयोग कसरी गर्ने र कसरी चाहिँ त्यसमा चाहिँ नवीनता दिने भन्ने कुरा पनि छ। उहाँमा चाहिँ त्यो रूढता चाहिँ छैन, जस्तो चाहिँ एउटा परम्परागत रूपमा 30 वर्ष अगाडि जुन लेखेको थियो अहिले पनि त्यही लेख्नुपर्छ भन्ने उहाँमा छैन। उहाँमा चाहिँ निरन्तर चाहिँ रचनात्मक शिल्पको चाहिँ एउटा चाहिँ बोध छ। अनि त्यसबाहेक भनेको उहाँमा चाहिँ विषयवस्तुको चयनको सन्दर्भमा पनि उहाँले आफ्नो किसिमको एउटा मानक स्थापना गरिसक्नु भएको छ। त्यसो भएको हुनाले उहाँ चाहिँ एउटा शिल्प सचेत जागरुक लेखकको रूपमा हुनुहुन्छ र उहाँको लेखनको यही विशेषताका कारण उहाँ चाहिँ नेपाली लघुकथाको शीर्षस्थ व्यक्तित्वहरू लेखनमा चाहिँ अब अहिले त हुन त मैले त धेरै लेखकहरूको प्रायः सबैको भनौँ अहिलेको नयाँ लेखकहरूको पनि मैले त पुस्तक मात्र होइन रचनाहरू पनि पढेको छु, किनभने म सामाजिक सञ्जालसँग पनि जोडिएको छु र कतिपय लेखकहरूले मलाई चिन्नुहुन्न होला, तर उहाँको लेखन धर्मिताको बारेमा म चाहिँ पूर्ण रूपमा मैले ज्ञान राखेको छु। त्यसो भएको हुनाले मेरो विचारमा चाहिँ उहाँ चाहिँ नेपाली लघुकथाको एउटा नेतृत्वदायी व्यक्तित्वको रूपमा हुन्छ भन्ने मलाई लाग्छ। अझै एउटा जिज्ञासा मैले हजुरसँग फेरि थपेँ र त्यसपछि हामी दर्शक श्रोताहरूबाट जिज्ञासा लिनेछौँ। पुष्कर सरलाई अब एउटा जिज्ञासा अर्को के छ भने उहाँको विस्थापन लघुकथा सङ्ग्रहभित्रका अन्तर्वस्तु चयनमा कतिको विविधता पाउनु भएको छ अथवा के कस्ता विषय परिवेशलाई सम्बोधन गर्ने क्षमता राखेको छ, यहाँले कस्तो पाउनु भएको छ? विस्थापन लघुकथा सङ्ग्रह भित्रको जुन लघुकथा भित्रको अन्तर्वस्तु चयन अथवा विषयगत विविधता अथवा विषय परिवेशका विविधता कस्तो छ त्यसबारेमा बताइदिनुहोस् न। के कस्ता विषयवस्तुहरू? विषयवस्तु त मूल रूपमा उहाँको प्रारम्भदेखि नै एउटा लेखनको एउटा मूल पक्ष के रहेको छ भने उहाँले चाहिँ राजनीतिक पक्षलाई चाहिँ सबभन्दा बढी नै फोकस गर्नुहुन्छ, त्यसमा यो पनि आएको छ। त्यस्तै गरी सामाजिक जीवनका घटनाहरूका कुराहरू आएका छन्। अनि त्यस्तै गरी शैक्षिक क्षेत्रका उहाँ आफू पनि शैक्षिक क्षेत्रको भने शैक्षिक क्षेत्र पनि आएको छ, प्रशासनिक क्षेत्र आएको छ। त्यस्तै गरी विभिन्न किसिमका व्यक्ति पात्रहरूका चरित्रहरूको विश्लेषण गर्ने क्रममा पनि उहाँले चाहिँ ध्यान दिनुभएको छ र मूलतः नेपाली समाजको नेतृत्वदायी क्षेत्रमा रहेका क्षेत्रहरू जुन क्षेत्रहरूले समाजलाई चाहिँ कुनै न कुनै रूपमा प्रभावित गरिरहन्छ र समाजले त्योबाट बढी अपेक्षा पनि राखेको हुन्छ। अब कहिले चाहिँ मानिसहरूको अपेक्षा होला त्यो क्षेत्रले पुर्याउन नसक्ला, कहिले चाहिँ विशेषतः त्यो क्षेत्रले अलिकति आफ्नो जिम्मेवारी बढी भएको कारणले आम जनतामाथि त्यो किसिमको जुन अपेक्षा छ त्यो पुरा गर्न पनि नसक्ला। तर पनि ती क्षेत्रहरू भनेको राष्ट्र सञ्चालनका महत्त्वपूर्ण अङ्गहरू हुन् र ती महत्त्वपूर्ण अङ्गहरूसँग सम्बन्धित क्रियाकलापहरूतिर नै उहाँको बढी फोकस छ र त्यसै अनुसारले उहाँले चाहिँ विषयको चयन गर्नुहुन्छ र त्यसैलाई चाहिँ प्रस्तुत गर्नुहुन्छ। धन्यवाद पुष्कर सर। हामीसँग अरू पनि धेरै नै जिज्ञासा छन्। तुलसी सर उहाँ जोडिन सकिन प्राविधिक समस्याले भनेर खबर पठाउनु भएको छ। प्रविधिको नियन्त्रणमा छौँ हामी, अब हाम्रो केही लाग्दैन छैन। अब हामीलाई ध्यानपूर्वक रुचिपूर्वक सुनिरहनु भएको छ, एकदम शान्त ज्ञानी भएर हाम्रा श्रोताहरू दर्शकहरू यहाँहरू सबै बौद्धिक विद्वान व्यक्तित्वहरूको उपस्थिति छ। यहाँहरूबाट पनि आजको विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूले व्यक्त गर्न सक्नुहुन्छ। आफ्नो नामसहित जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछु। म प्रश्न सोधौँ? सुमन वर्षा घिमिरेज्यू, हजुरको जिज्ञासा राख्नुहोस्। कपिल लामिछाने सरलाई
हार्दिक अभिवादन। अब कतिपय समालोचकहरूले चाहिँ अब यो लघुकथा नै हुँदैन, वास्तवमा यो कथा नै भन्ने हुन्छ, लघुकथा भन्ने विधा नै हुँदैन भनेर भन्नुहुन्छ। र मैले पनि आन चार्टरले सम्पादन गरेको द स्टोरी एन्ड इट्स राइटर्समा चाहिँ आधी पेजको कथा र अनि 20-25 पेजको कथालाई पनि एकै ठाउँमा राखेर कथा नै नाम दिएको त्यो स्टोरी पढ्दाखेरि अनि यो वास्तवमा लघुकथा हुन्छ कि हुँदैन कि यो के हो त, हामीले कस्तो कथालाई लघुकथा भन्ने, कस्तो कथालाई चाहिँ कथा मात्रै भन्ने कुरा चाहिँ सरसँग मैले एउटा प्रश्न जान्न चाहे। यस बारेमा त अलिकति कुरा आइ पनि सकेको छ, सरले फेरि प्रश्न पार्दिनु हुनेछ। सरको म्युटै छ। कपिल सर। हजुर, म भन्दैछु, सुन्नुभएको छ? अब आयो आवाज। कुनै बेला यस्तो थियो कि लघुकथालाई विधा नै नमान्ने जमाना त थियो, तर नेपालको हकमा त्यो अवस्था अब भङ्ग भइसक्यो। पाठ्य पुस्तकहरूमा लघुकथा आइसके, आउँदै पनि छन्। लघुकथामा विद्या वाणिज्य हुनु भनेको त्रिभुवन विश्वविद्यालयले, नेपाली विभागले यसलाई मान्यता दिनु हो। लघुकथामा शोध भए, अनुसन्धान भए, पाठ्यक्रमहरू भइरहेका छन्। अनि देश विदेशमा लघुकथाका समाजहरू गठन भएका छन्, विभिन्न सङ्घ संस्थाहरू छन्। यसले लघुकथा अब छुट्टै विधा हो भन्ने भइसकेपछि यो बाहिरी तत्त्व भयो। भित्री रूपमा यो एउटा फिक्सन हो, लघुकथा एउटा फिक्सन हो, आख्यान हो। आख्यानको सबभन्दा ठुलो विधा भनेको उपन्यास हो, जहाँ जीवन जगतको व्यापक र विस्तृत चित्रण हुन्छ। अनि आख्यानको लघु रूप भनेको कथा हो, जहाँ जीवनको लघु अथवा सानो अंशको चित्रण हुन्छ। लघुकथा चाहिँ जीवनको लघुतम क्षणको सूक्ष्म चित्रण हो। त्यसैले आख्यानको एउटा विधा हो लघुकथा, आख्यानको एउटा स्वतन्त्र विधा हो। तपाईँले गीत, कविता, गजल, मुक्तक, हाइकु, खण्डकाव्य, महाकाव्य भन्नुहुन्छ, यी सबै पद्य विधा अथवा कविताका रूपहरू हुन्। जसरी त्यसै गरी आख्यानका रूपहरू हुन्। महाकाव्य, उपन्यास सबभन्दा ठुलो, त्यसपछि लघु रूप कथा, लघुतम रूप लघुकथा हो। अब कसैले मान्ने नमान्ने उहाँको व्यक्तिगत स्वतन्त्रता कुरा हो र तर्कसित आउनु पर्यो नि त। तर्कसित आउनु पर्यो। तपाईँले नेपालका महान समालोचक भण्डार शर्माका समालोचना हेर्नुहोस्, लघुकथा केन्द्रित। अनि विद्या वाणिज्य गर्नुभएको छ पुष्पकमल भट्टजी, उहाँको हेर्नुहोस्। सुरुमा कैयौँका सङ्ग्रह, कथा सङ्ग्रहभित्र कथा पनि छन्, लघुकथा पनि छन्। त्यो भनेको विधागत सचेतता नभएको कारणले हो। नेपाली साहित्यका प्राथमिककालीन माध्यमिककालीन कतिपय रचनामा त्यो कथा हो कि उपन्यास हो, त्यो निकट कता पनि सब थाहा हुँदैन। त्यो विधागत सचेतता कमीले गर्दा हो। हामी अहिले लघुकथा छुट्टै विधा हो भन्ने पूर्ण सचेतताका साथ लेखिरहेका छौँ। र नयाँ लेख्ने साथीहरूलाई पनि हामी के भनिरहेका छौँ भने यो कथाको अंश, उपन्यासको अंश नलेख्नुहोस्, लघुकथा लेख्नुहोस्। यो भनिरहँदा जो सिक्न चाहन्छ ऊ खुसी हुन्छ, जो आफ्नो त्यसै नाक ठुलो बनाउनु खोज्छ हामी प्रति रिसाउँछ पनि कि बडा जाने पल्टे। त विधाको लागि, विधाको सम्वर्धन विकासको निमित्त ती गाली खान पनि हामी तयार छौँ, कसैले बजाइदिए त्यो गाली खान पनि तयार छौँ। धन्यवाद। धन्यवाद सर। अर्को अरू कसैको जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। सीता विष्ट कार्कीले हात उठाउनु भएको छ, त्यसपछि त्यसपछि अर्को वक्तालाई जिज्ञासा दिनेछु। के अर्को मधु सरले हो। पहिला सीता विष्ट कार्की छ। हजुरको आवाज आएन, म्युट भइरहेको छ। म्युट भइरहेको छ सीताजी। माइक म्युट छ। मेरो त छ उता सीताजीको कुरा गर्नु। सीताजी म्युट छ। ठिक छ, आयो हैन अहिले। म कपिल सरलाई सोध्छु है, एउटा मलाई यो अलि सूत्रकथा भन्ने र यो लघुकथा, सूत्रकथा मैले एकदमै बुझ्न कोसिस गरिरहेको छु है, त्यति बुझ्दिनँ कि किन त्यसको त्यो फरक खालको हो कि अथवा के हो। त्यो अझै रमाइलो छ हेर्दा, एकदमै त्यसमा शैलीहरू पनि त्यो बुझ्नलाई अलिकति
हाम्रो नलेज नपुगेको कि म सूत्र कथालाई कसरी यो लघु कथासँगकै एउटा पार्ट हो कि के हो त्यो एकदमै बुझ्न खोजेको छु। त्यो प्रश्न पारिदिनुहोस् न सर मलाई। धन्यवाद सीता म्याडम। 2054 सालमा जब मेरो पहिलो लघु कथा सङ्ग्रह निक्लेको थियो, मैले त्यो बेला लघु कथा पनि भन्न भ्याएको थिइनँ, मसिना कथा पो भनेको थिएँ, मसिना कथा सङ्ग्रह भनेको थिएँ। तर त्यसमा मेरा 7-8 सूत्र कथा पनि छन्। सूत्र कथाको ज्ञान मलाई कहाँबाट भएको भने राष्ट्र ब्याङ्कबाट निक्लने मेरे पत्रिकाले 2042 सालमा कथा विशेषाङ्क निकालेको थियो। कथा विशेषाङ्कमा मेरो पनि कथा पहिलो कथा त्यही छापिएको छ, मोहभङ्ग भन्ने। त्यो सङ्ग्रहमा त्यो विशेषाङ्कमा ध्रुवचन्द्र गौतमको सूत्रकथा सिद्धान्त प्रयोग, सूत्रकथाको सिद्धान्त पनि छ त्यहाँ, अनि केही सूत्रकथा पनि छन् त्यहाँ। त्यो पढिसकेपछि म पनि केही सूत्रकथा लेख्नतर्फ लागेँ। र मेरो 9वटा सूत्रकथाहरू प्रकाशित पनि छन्। 8-9वटा सायद त्यसमा अन्य ठाउँमा पनि छन्। अब सूत्रकथा र लघुकथा धेरै फरक हुन्। सूत्रकथामा एउटा शीर्षकसित उनिएका भिन्न भिन्न, जस्तै गजलका शेर हुन्छन् नि, गजलका अलग अलग शेरको अलग अलग विषय भयो जस्तै अलग अलग शीर्षक एउटा, त्योसित जोडिएका अलग अलग खालका सूत्रबद्ध 1 लाइन 2 लाइन 1 लाइन 2 लाइनका कथाहरू हुन्छन् र त्यसलाई सूत्रकथा भनेर हामीले मानेका छौँ। अनि अहिले यता आएर सूत्रकथा भनेर आएका मैले त्यसलाई सूत्रकथा मानेको छैन, मैले नपढेको होला। मैले जति पढेँ यता आएर ती सूत्रकथा होइनन्। सूत्रकथाको छुट्टै किसिमको एउटा सिद्धान्त छ। अनि पछि एउटा अरू कसैले पनि लेख्नु भएको छ सूत्रकथाको बारेमा। पहिलो सिद्धान्त नेपालीमा थाहा दिने व्यक्ति भनेको डाक्टर ध्रुवचन्द्र गौतम हुनुहुन्छ। मैले पनि केही लेखेँ। सूत्रकथा भन्नु र लघुकथा भन्नु भिन्न हो। कथालाई यही लघुकथाले अझ सूक्ष्मतम ढङ्गले सूत्रबद्ध गरेको जुन कथा हो त्यो सूत्रकथा हो भन्ने मलाई लाग्छ। धन्यवाद। अब अर्को अघि जिज्ञासा राख्न खोज्दै हुनुहुन्थ्यो मधु पाठक। यहाँले हजुर सबैलाई एकपटक नमस्कार। कपिल सरलाई नै एउटा क्वेसन। लघुकथा अहिले त कम्तीमा युनिभर्सिटीमा नि पढाउने विषय बन्न पुग्यो, विद्यावारिधि पनि भइसक्यो, त्यसै गरी रचना गर्व पनि आइसकेको छ। यसको यो राम्रो पक्ष भयो। हुन त यो विकासको क्रममा धेरै अगाडिदेखि लेखिए पनि अहिले पछिल्लो समय मात्र माथि आएको हो। कथाको पुस्तक निस्किनु आफ्नो ठाउँमा होला। अब समालोचकीय दृष्टिले चाहिँ कपिल सरले बताइदिनु होला, जति पनि अहिले लघुकथा बजारमा आएका छन् पुस्तकका रूपमा या फुटका रूपमा, ती कतिको पढ्ने योग्य छन् या पाठकलाई तान्न कतिको सक्षम छन्, तपाईँले एउटा समालोचकका दृष्टिले कसरी यसलाई मूल्याङ्कन गरिरहनु भएको छ? धन्यवाद मोदीजी। मैले यो लकडाउनको अवधिलाई लघुकथामै समर्पित गरेको छु। योभन्दा पहिला पनि मैले केही समालोचना नगरेको होइन। यो अवधिमा अघि मैले भने जस्तै मैले कालेजै लघुकथाहरू मेरो सङ्ग्रहमा भएका सबैलाई एकै ठाउँमा पारेँ र सबै सङ्ग्रहहरू मैले पढेर मसित भएका जति पढेर भ्याएँ। र कोसिस के गरेको छु मैले भने एकजना स्रष्टाको एउटा ग्रन्थबाट एकजना स्रष्टाको एउटा लघुकथा छानौँ। एउटा सङ्ग्रह भयो त्यसबाट दुईवटा भयो, दुईटैबाट तिनवटा भयो, तिनवटाबाट एउटा छानौँ र त्यसको समालोचनाको एउटा मोडालिटी तयार पार्नु भन्ने मलाई लाग्यो। मैले हरेजीको अघि नाम लिएँ, कुर्सीको समालोचना गरेँ, पुष्पराज भट्टजीको एउटा लघुकथाको समालोचना गरेँ, तुलसी कोइरालाको पनि गरेको छु। त्यो मैले यो कतै छाप्न दिएको छैन। अहिलेसम्म मैले 22-23वटा लघुकथाको समालोचना गरेँ र त्यो यी सामाजिक सञ्जालहरूमा राखिसकेको छु। र सामाजिक सञ्जालमा नराखेका अरू 15-20 लघुकथाहरूको समालोचना मैले गरेको छु। यो छनौट गर्ने क्रममा मलाई भएको सकस त्यही नै हो। मधुजीले जुन प्रश्न गर्नुभएको छ, जहाँ घाउ छ त्यहीँ कोट्याइदिनु भएको छ। जहाँ घाउ लागेको थियो त्यही नै उहाँले कोट्याइदिनु भएको छ। साँच्चै नै सङ्ग्रह यति छन्, फेसबुकमा सामाजिक सञ्जालमा यति धेरै लघुकथा आएका छन्, तर यो उत्कृष्ट लघुकथा हो, मानव लघुकथा हो भनेर छान्न चाहिँ साह्रै ठुलो सकस चाहिँ हुने गरेको छ। यसले के देखाउँछ भने हामी कहाँ सङ्ख्यात्मक वृद्धि मजाले भएको छ। यसलाई अर्को शब्दमा भन्यो भने गजलतिर भन्ने गरेको शब्द हो, बाढी आएको छ भन्छ, गजलमा बाढी आएको छ भन्छ नि, लघुकथामा पनि
सानो सानो बाढी आएको छ। र बाढीको अर्थ मानिसले के बुझ्छन् भने बहुत ठुलो लहर आयो भन्ने बुझ्छन् अथवा ठुलो विकास भयो भन्ने बुझ्छन्। त म के बुझ्छु भने बाढीमा अनावश्यक चिजहरू बढी हुन्छन्, आवश्यक र उपयोगी वस्तुहरू कम हुन्छन्। लघुकथा लेखनको बाढी चाहिँ एकजना स्रष्टा हुनुहुन्छ, लघुकथा लेखिनु हुनुहुन्छ, दिनका 2-4 पनि पोस्ट गर्नुहुन्छ। एक दिन उहाँले भन्नुहुन्छ मैले 4000 लघुकथा लेखिसकेँ भन्नुहुन्थ्यो। मैले तपाईँले त महाभारत लेख्नु भएछ, मैले 4000 होइन 40 पनि लेखेको छैन भने मैले मेरो त 400 पनि पुगेका छैनन्, 100-150 पुग्यो होला, यस्तो लेख्नुभयो भने उहाँले पनि सन्तोष छैन रहेछ कि सन्तोष नभएरै उहाँको त्यो अभिव्यक्ति आएको कि यत्र लेखेँ तर मेरोबाट तपाईँले पनि छान्न सक्नु भएन, छानिन लाग्यो पनि भएन। यो कतिलाई बोध छ, कतिलाई बोध छ, कतिलाई बोध छैन पनि कुटी लेखेर पोस्ट गर्ने अनि त्यो फेसबुकमा अथवा सञ्जालमा त्यो यो राम्रो भएन भनिदिने हिम्मत कसको आजकल? जसले पनि लाइक गरिदिनु राम्रो छ, बहुत राम्रो सठिक अनि समसामयिक के लेखिदिने हो, त्यस्तो लेखिदिने नलेख्नु पनि भएन। कतिलाई उत्साहित पनि गर्नु छ हामीले होइन, कतिलाई उत्साहित पनि गर्छन्, सबैलाई पाखा लगाउँदा छैन पक्कै पनि हामीले यो बाटोमा लगाइरहेर उसलाई खार्नुको छ, हामीलाई उसलाई खार्नु छ, अगाडि बढाउनु छ। अब खार्ने क्रममा केही टिका टिप्पणी गर्यो भने चित्त दुखाउने बानी छ, यो बानी छोडिदिउँ भने समालोचकहरूले गरिदिएको टिका टिप्पणीले के गर्छ? समालोचक भनेको सिर्जना र स्रष्टा र सिर्जनाको बिचको पुल हो। उसले समालोचकले के गरिदिन्छ भने उसका भएका कमी कमजोरी औँल्याइदिन्छ ताकि उसले पछि गएर सचिने मौका पाओस्। म तपाईँलाई अघि भन्दै थिएँ, मैले जुन बेला लघुकथा लेख्न थालेँ एकलव्यले चाहिँ लेख्न थालेको हुँ, कसैले पनि भनेले स्याबासी त जहिले पनि बहुत राम्रो भनिन्छ, त्यसबाहेक यहाँ यो गर्न बेस हुन्छ भन्ने कोही पनि थिएन। अहिले मसित सङ्घर्ष अलिअलि हरिजीले भन्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँकोलाई पनि म भन्छु, उहाँले मलाई भन्नुहुन्छ र मलाई उहाँले जुन सुझाव दिनुभएको छ आएर केही लघुकथामा केही समालोचना गर्दाखेरि पनि त्यो मलाई फिडब्याक भएको छ। हामीले अरूबाट सिक्ने कोसिस गरेनौँ भने अगाडि बढ्न सक्दैनौँ। गल्ती नगरी अगाडि बढेन, गल्ती गर्ने भन्ने बोध भएन जब सचिन्न तबसम्म हामी लघुकथाको विकास सम्पादन गर्न सक्दैनौँ। समालोचना म दुइटै बाटोमा लागेँ कि एकातिर म सृजना पनि गरिरहेको छु, अर्कातिर समालोचना पनि लघुकथाको गर्न खोजिरहेको छु। केही उपयुक्त समय आयो भने त्यस्ता केही कालेजै लघुकथाको म समालोचनाको त्यसमा निकाल्छु भन्ने मलाई लागेको छ। यसले मैले गरेको समालोचना सर्वतोमुखी छैन, पर्याप्त छैन, मलाई बहुत छ त्यसको। तर लघुकथा जति लेखिएको छ त्यसको तुलनामा समालोचनै भइराखेको छैन कि वाह बाहेक अरू केही पनि भइराखेको छैन। पुष्करजीले पिएचडी गर्नुभयो, पुष्करजीले यो दर्शनाचार्य गर्नुभयो, पुष्करजीले केही लेखिराख्नु भएको छ, थोरै साथीले केही लेखिराख्नु भएको छ। तर अरू विधाको तुलनामा लघुकथाको झन् समालोचना कम भयो। समालोचना भएन भने सायद त्यो विधा फस्टाउन सक्दैन, विकास हुन सक्दैन। त्यो विधाको कुनै विधा हो कि होइन भनेर जाँच्ने एउटा कसी पनि के हो भने सिर्जना कति भएको छ, समालोचना कति भएको छ, अध्ययन कति भएको छ भन्ने पनि हो। त्यसैले म यो समालोचना समेत लागेको छु। यहाँ सबैसित फेरि पनि आग्रह गर्दछु, यहाँले पनि यो लघुकथा त उत्तम हो, उत्कृष्ट हो भन्ने लागेको मलाई दर्शाइदिनु भयो, सङ्केत गरिदिनु भयो भने म त्यसको समालोचना गर्छु। यो प्रश्न गरिदिएकोमा मोदीजीलाई धन्यवाद छ। र मैले अघि भने जहाँ घाउ थियो त्यही छुट्याइदिनु भयो। त्यो दर्द छ कि एकदम उत्कृष्ट लघुकथा खोज्न। हुन त मेरो लागि पनि सानो छ, सबै लघुकथा मात्रै छैन, जो उपलब्ध छन् 2-3वटा 4वटा मैले सिङ्गले 2-3चोटि पल्टाइ कुन चाहिँ एउटा छानु भने खोज्दा एउटा पनि मैले छान्न सकिनँ। अलि संक्षेपमा प्रश्न पारिदिनु होला सर, समय हामी धन्यवाद सर। अरू हामीले 1-2वटा जति जिज्ञासा राख्न सक्नेछौँ, 2वटा जति हामीसँग एकदमै समय अन्तिममा आइसकेका छौँ। यहाँहरू कसैको जिज्ञासा छ भने 2टासम्म जिज्ञासा राख्न सक्नुहुनेछ, 2जना जतिको लिन सक्छौँ हामी। म गरौँ होइन? हुन्छ शान्तिजी? ए हजुर, शान्ति रिसालजी हो। हजुर हजुर, जिज्ञासा राख्न सक्नुहुन्छ। सबैभन्दा पहिला त म त हार्दिक नमस्कार गर्छु डाक्टर कपिल देव लामिछानेज्यूलाई। उहाँको बाल कथाहरू त एकदम प्रख्यात भएर मैले त पढेको र म नाम लिन चाहन्छु, कर्मले बने बुद्ध भने त्यस्तो सशक्त बाल कथा उहाँको मैले पढेर पढाएर र कोर्समै राखिएको पनि थियो, त्यो पढेँ। अनि त्यसपछि यहाँनिर म डाक्टर पुष्करराज भट्टजीलाई पनि हार्दिक नमस्कारै भन्न चाहन्छु। उहाँ अहिले यहाँ दुविधा चलिरहेको थियो कि लघुकथा नेपाली साहित्यमा एउटा विधाको रूपमा स्थापित भएको छ कि छैन भन्दाखेरि यहाँले विधा बारिदी नै गरिसक्नु भएको छ, त्यसको लागि हार्दिक बधाई, शुभकामना। र आजको नेपाली साहित्यमा लघुकथा एउटा विधाको रूपमा स्थापित भइसकेको भन्ने कुरा मैले यहाँ अहिले
सुनेर चर्चाको रूपमा र उहाँको विद्यावारिधि थुप्रै थुप्रै कीर्तिपुर अथवा त्रिभुवन विश्वविद्यालयमा पठाएका छन्। र एउटा प्रश्न छ, लघु कथामा अर्थक्षेपणका के कस्ता मुख्य रूपहरू रहन्छन् त्यति मात्रै जान्न पाए हुन्थ्यो। अर्थक्षेपणको अब कथामा अर्थक्षेपणको मुख भन्छ, एउटा लघु कथाले पनि अर्थक्षेपणका के कस्ता मुख्य रूपहरू अपनाउँछन् त्यति जानकारी पाउन पाए म। कपिल सरलाई भन्नुभयो कि पुष्कर सरलाई? हजुर, मैले यो प्रश्न चाहिँ पुष्कर सरलाई सोधेँ। पुष्कर सर। पुष्कर सर साउन्ड आइरहेछ? आएको छ। यहाँलाई प्रश्न, लघु कथामा अर्थक्षेपणका के कस्ता मुख्य रूपहरू चाहिँ निर्क्योल गर्न सकिन्छ हामीले? अब लघु कथालाई मूल रूपमा लघु कथाको अर्थ लघु कथाको अन्तिम वाक्य, अन्तिम एक दुईटा वाक्यले चाहिँ विशेष रूपमा त्यसको चाहिँ सार वस्तुलाई चाहिँ प्रस्तुत गर्ने गर्छ। एउटा किसिमको घटनाको निर्माण हुन्छ, विकास हुन्छ र त्यसको चाहिँ आकस्मिक अन्त्य हुन्छ र त्यसरी चाहिँ अर्थ बोध भएको हुन्छ। तर सबै कथामा यसरी नै हुन्छ, यही नै हो भन्ने मात्र पनि हुँदैन। समग्र कहिले कस्तो हुन्छ भने अन्तिम वाक्यमा अन्तिम समयमा त्यसको चाहिँ अर्थ, त्यसले दिएको सन्देश, त्यसको प्रभाव चाहिँ देखिएको हुँदैन। समग्र पाठलाई पढिसकेपछि त्यो पाठको निकटबाट पनि आउने गर्छ। त्यसको एक हुनाले लघुकथाको अब उत्कृष्ट लघुकथा त विशेषतः आकस्मिक अन्त्यमा नै निहित हुन्छ। तर पनि कतिपय रचनाहरूमा मध्य भागतिर पनि त्यसको चाहिँ अर्थहरू चाहिँ लुकेको पनि हुन्छ। विशेषतः लघुकथामा अर्थ आफै आउँछ, त्यो चाहिँ पाठकले पनि त्यो अर्थ चाहिँ खोज्नुपर्छ र त्यो अर्थलाई चाहिँ खोजिसकेपछि अब पाठकको बोध क्षमताको कुरा पनि हुन्छ। कुन पाठकले कुन कुरालाई कसरी ग्रहण गर्ने र त्यसबाट के कस्तो चाहिँ अर्थ निकाल्ने भन्ने कुरा एउटा पाठकीय चेतनाको कुरा पनि होला। अनि अर्को कुरा के भने लेखकको व्यक्ति लेखकको सामर्थ्यको कुरा पनि हो। उसले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ विशिष्ट किसिमले कलात्मक किसिमले व्यक्त गर्न सक्छ। कतिपय मान्छेहरू के हुन्छ भने ठाडो आग्रह चाहिँ प्रस्तुत भएको हुन्छ, नयाँ नयाँ लेखक के हुन्छ ठाडो आग्रह प्रस्तुत भएको हुन्छ, ठाडो किसिम गरेको हुन्छ र त्यो छर्लङ्ग हुन्छ। तर विशिष्ट लेखन क्षमता भएको मान्छेको कस्तो हुन्छ भने त्यो खोज्नका लागि, त्यसको अर्थ लाउनका लागि, त्यसमा भएका चाहिँ अर्थका विभिन्न प्रकारहरू खोज्नका लागि पाठकले पनि केही मानसिक चाहिँ श्रम गर्नुपर्ने हुन्छ। त्यसैको हुनाले एउटै कुनै एउटा निश्चित विधिको आधारमा लघुकथामा चाहिँ सबैको अर्थ खुलिहाल्छ भन्ने छैन। त्यो त एउटा नेपाली समालोचनाको क्षेत्रमा, अध्ययनको क्षेत्रमा पनि विभिन्न कोणबाट एउटै रचनालाई पनि विभिन्न कोणबाट विश्लेषण गर्न सकिन्छ र ती विभिन्न कोणबाट विश्लेषण गर्ने क्रममा एउटै पाठलाई पनि धेरै किसिमले चाहिँ विश्लेषण गरेको पनि पाइन्छ। त्यसो भए हुनाले त्यसलाई एउटै खाली मात्र हेरेर पुग्छ जस्तो मलाई लाग्छ। हार्दिक धन्यवाद सर। धन्यवाद। अब एउटा मात्र जिज्ञासा लिन सक्छौँ, भूमिका नबाँधिकन राखिदिनु होला यदि कसैको जिज्ञासा छ भने, र वक्ताले पनि संक्षेपमा भनिदिनु होला किनभने हामी समयको अन्तिममा पुगेका छौँ। कसैको जिज्ञासा छ भने एउटा राख्न सक्नुहुन्छ। यदि छैन भने हामी अगाडि बढ्छौँ। सीताजीले हात उठाउँदै हुनुहुन्छ। हजुरको म्युट गर्नु होला, के अरे म्युट छ, साउन्ड अन गर्नु होला। भयो आवाज? मैले कपिल सरलाई यो जस्तो अब यो समसामयिक लेखहरू के अरे लघुकथामा प्राय एउटै हुन्छ होइन, त्यसको भनाइ एउटै हुन्छ, कहिलेकाहीँ शीर्षक पनि एउटै जस्तो हुन्छ कि जस्तो अहिले कोरोनाको बेलामा भइरहेछ नि त्यस्तै। अनि यसलाई हामीले कस्तो खालको यो चुनौती हो कि अथवा यो त्यस्तै नै के अरे नेचुरली हो कि अब यसलाई हामीले कसरी सामना गर्ने जस्तो लाग्यो। अब एउटाले लेख्यो अर्काको पनि त्यस्तै आउँछ किनभने अब हामीले भोगेको समय त्यस्तै छ होइन, लेख्ने नै त्यही हो। अब धन्यवाद म्याडम, मैले बुझेँ प्रश्न। म्याडम के हुन्छ भने विषयवस्तु त सबैको उयो हुनसक्छ नि त, तर त्यसलाई प्रस्तुत गर्ने शैली, ढाँचा, वाक्य गठन आदि मध्य अन्त्यको आफ्नो आफ्नो पृथक हुन्छ, मौलिक हुन्छ।
हामीले घुम्न जाउँ लुम्बिनी भन्ने एउटा शीर्षक दिएर धेरैलाई कविता लेख्न लगाएका थियौँ। सबैका फरक फरक थिए। त्यो विषयवस्तु त उही हुनसक्छ, तपाईँले कोरोना बाङ्गाले पनि मैले लेख्छु, सबै लेख्न सक्छौँ, तर सबैका आफ्नो आफ्ना हुन्छ। फरक हुने भनेको लघु कथाको जुन विशिष्टता हो नि त्यसले गर्दा हुने हो, विषयले मात्र फरक हुँदैन। धन्यवाद। धन्यवाद सर। हर्नेजीको केही प्रश्न छ कि? सरले सक्नु भएको हो? मैले सकेको हुँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको कार्यक्रममा सहभागी बौद्धिक वक्ताहरू लगायत हामीलाई सुनेर हेरेर बसिरहनुभएका सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म अनेसा नेपालका महासचिव ऋषभदेव घिमिरेज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। साहित्य सरोवरको कार्यक्रमका प्रस्तुता आदरणीय शान्तिमाया गिरिज्यू, असाध्य लघु कथा पाठक पनि क्रमशः बढ्दै हुन्छ, लेख्ने सर्जक र स्रष्टाहरू पनि क्रमशः युवा पुस्ताले यसलाई छोटो समयमा लेख्ने र विविधता दिने एउटा नयाँ आयामको रूपमा यसलाई ग्रहण गरिरहेको अवस्था छ। यसका मूर्धन्य व्यक्तित्वहरू आदरणीय प्राध्यापक डाक्टर कपिलदेव घिमिरे, डाक्टर पुष्करराज भट्टज्यूलाई हामीले आमन्त्रण गऱ्यौँ। मूल केन्द्रमा प्राध्यापक डाक्टर कपिलदेव लामिछानेलाई हामीले यहाँ प्रस्तुत गरेर जुन लघु कथाका सिद्धान्तका कुराहरू पनि गऱ्यौँ, लेखन पद्धतिका बारे पनि कुरा गऱ्यौँ र के कस्ता विषयहरू चाहिँ हुन सक्छन्, विषय एउटै भए पनि प्रस्तुतिकरण र त्यसको बिम्ब प्रयोग, त्यसले दिने सन्देश चाहिँ विविधता हुन्छ भन्ने महत्त्वपूर्ण विचारहरू सुन्न धेरै व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू हामीसँग यहाँ लाइनमा हुनुहुन्थ्यो। अहिले पनि म देखिरहेको छु 14 जना अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पदाधिकारी लगायत विभिन्न विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। साँच्चै नै महत्त्वपूर्ण विषयको उठान भएको छ र यो हरेकपल.com ले चाहिँ प्रत्यक्ष प्रसारण गरेर धेरै श्रोताहरूलाई यो प्रस्तुतिकरणको आस्वाद र विषय वस्तुको ज्ञान पस्कन हामीलाई जुन सहयात्रीको रूपमा हरेकपल.com परिवार र विशेष गरेर प्रकाशजी र विपिनजी धन्यवादका पात्र हुनुहुन्छ। र जुन हामीले विद्वान व्यक्तित्वहरूलाई आमन्त्रण गऱ्यौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो श्रृङ्खलाबद्ध कार्यक्रममा, यहाँहरूको उपस्थिति र महत्त्वपूर्ण विचारले साँच्चै नै लघु कथासँग अनभिज्ञ त नबनौँ, केही जानकारी राख्ने व्यक्तित्वहरूलाई, विद्वानहरूलाई र केही जानकारी लिएर लघु कथामा कलम चलाउन खोज्नेहरूलाई यो कार्यक्रम पक्कै फलदायी भएको हामीले विश्वास लिएका छौँ। सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। लेखेको लेखनी सारा अक्षर दिव्य मन्त्र हो, विचार शिल्पले युक्त स्वयंमा त्यो स्वतन्त्र हो। अक्षर फुल झैँ फुल्छन्, चेतना बीज छर्दछन्, अक्षर ज्ञानको ज्योति, अक्षर सार लेख्दछन्। साँच्चै कम अक्षरमा सार लेख्ने यो लघु कथाका कुनाहरू छन्, धेरै साइडहरू पनि बनेका छन्। यसका अभियन्ताका रूपमा हामीले प्राप्त गरेका कपिलदेव लामिछाने र पुष्कर राज भट्टलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै हामीलाई सुनिदिनु हुने र दर्शक दीर्घाबाट पाठक दीर्घाबाट प्रश्न राखिदिनु हुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै प्रत्यक्ष प्रसारणको सहयात्री हरेकपल.com परिवार र प्रकाशी र विपिनजीलाई हार्दिक आभार व्यक्त गर्दै आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण केन्द्रका अभ्यागत, केन्द्र स्थानमा रहने र प्रस्तुता सुन्दर प्रस्तुतिका लागि डाक्टर शान्तिमाया गिरिजीलाई पनि हार्दिक आभार व्यक्त गर्दै प्राविधिक पक्षबाट यो कार्यक्रम अन्त्य भएको जानकारी स्वयंले गरिदिनु हुन आग्रह गर्छु। धन्यवाद। धन्यवाद महासचिवज्यू। वर्तमानको अवस्थामा मानिसहरूमा लामा ठेली पढ्ने समय निकै कम रहेको देखिन्छ। आफ्नो जीवन अवधिलाई धेरै शीर्षकमा बाँड्नुपर्ने बाध्यता छ हामीसँग। त्यसैले छोटा आकारका रचनाहरू बढी पाठकीय हुन थालेका छन्। थोरैमा पनि धेरै कुराहरू अट्ने हुँदा अहिले लेखन तथा पठन दुवै दृष्टिले लघुकथाले उचाइ लिँदै गएको अवस्थालाई आजको अन्तर्क्रियाले राम्ररी प्रस्ट्याएको छ। हाम्रा 3 जना
बौद्धिक अतिथि वक्ता भनेका थियौँ, तुलसी हरि सर जोडिन सक्नु भएन। अनि 2 जना वक्ता आजका कार्यक्रमको केन्द्रबिन्दु प्राडा कपिल देव लामिछाने सर, डाक्टर पुष्कर राज भट्ट सर, उहाँहरू मेरो एक कल फोनको आधारमा मेरो हार्दिक निमन्त्रणा प्रस्तावलाई स्वीकार गरिदिनु भयो। आएर एकदम गहन आफ्ना विचारहरू राखिदिनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद छु, आभारी छु उहाँहरूसँग। अन्य सबै उपस्थित साहित्यिक मनहरूमा पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले कार्यक्रम अवधिभर हामीलाई हेरेर सुनेर ऊर्जा थपिदिनु भयो। त्यस्तै देश विदेशबाट फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको होला, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम सञ्चालनमा कार्यक्रम अवधिभर प्राविधिक सहयोग गरेर साथ दिने हरेकपल.com का प्रकाश थापाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्य शासन नेपालप्रति पनि आभारी छु। यति भन्दै म पनि यस कार्यक्रमबाट बिदा भएँ। हवस् त, सबैलाई नमस्कार। हजुर, हाम्रो भोलि मङ्गलबार विशेष परिसंवाद कार्यक्रम यही 4 बजे प्रसारण हुनेछ। यो हाइको विशेष रहेको छ। प्रस्तुता अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका उपाध्यक्ष दिव्य गिरीले हाइकुसँग सम्बन्धित विशेष परिसंवाद भोलि सुनिदिन हार्दिक आग्रह गर्छु। यो सूचनासँगै अब हामी प्रकाश सरको यो प्राविधिक पक्षबाट र हरेकपल.com लाई आभार व्यक्त गरेर बिदा हुन्छौँ। धन्यवाद। धन्यवाद।